Oh,
fun. सबैभन्दा पहिला हामी जुनै पनि धर्म अभ्यास गर्नु अथवा विशेष गरेर यो अभिषेक ग्रहण गर्नका लागि हामीले आफ्नो तन मन र वचनलाई शुद्ध पार्नुपर्ने हुन्छ र त्यसका लागि हामीले भर्खरै अम्बिका यहाँबाट प्रदान गरे सम्पूर्णले प्राप्त भयो होला. त्यो ग्रहण गरिसकेपछि हाम्रो तन मन र वचन काया वा चित्त शुद्ध भएर हामी चाहिँ अब अभिषेक ग्रहण गर्नका लागि तयारी हुन्छौँ. त्यसको साथसाथै फेरि अब अभिषेक ग्रहण गर्नका लागि हामीले पनि गेट्टे भनेर हामीले जाने जति पनि बाधा विघ्न अर्चनाहरू छ त्यसलाई पनि हामीले हटाउनु पर्ने हुन्छ. त्यो भर्खरै तर्मा चढाएर यहाँका सम्पूर्ण देवी देवता र नाग नागिनी सम्पूर्णलाई चाहिँ अब अनुरोध गरेर हामी आज यस्तो एउटा कल्याणकारी कार्य गर्न गइरहेका छौँ. त्यसमा चाहिँ कुनै पनि बाधा विघ्न अर्चनाहरू नपुर्याइदिनुहोस् र मैले अब एकदमै सजिलोसँगले जाने यो अभिषेक ग्रहण गर्ने अवसर दिनुहोस् भन्ने हिसाबले हामीले तर्मा चढाएर त्यो बाधा विघ्न पनि अचर पनि हटायौँ. र त्यस पछाडि हामीले यो अभिषेक जहाँ ग्रहण गर्दैछ त्यसलाई चाहिँ एउटा शुद्ध पार्नका लागि र यसलाई एउटा प्रोटेक्सनको रूपमा हामीले एउटा घेरा लगाएर बजरा घेरा लगाएर रक्षाको रूपमा पनि हामीले त्यो गरेँ. र त्यो सम्पूर्ण सकिएपछि अब तपाईँहरूले अभिषेक ग्रहण गर्नका लागि चाहिँ सर्वप्रथम के गर्नुपर्छ भने एउटा महायानी बौद्ध धर्मावलम्बी भइसकेपछि सर्वप्रथम चाहिँ आफ्नो मनलाई शुद्ध बनाउनु पर्दछ. त्यसले गर्दाखेरि आफ्नो मनलाई शुद्ध बनाउने कसरी त भन्दाखेरि आफ्नो मनले मनमा भावना बुद्धिचित्ताको भाव जगाउने. आज म यो अभिषेक ग्रहण गर्न गइरहेको छु. यो अभिषेक चाहिँ म मेरो लागि मेरो परिवारको लागि मेरो नाता गोताको लागि र मेरो आफन्तको लागि मात्रै नभएर सर्व प्राणीहरूको हित र लाभको लागि चाहिँ म यो अभिषेक ग्रहण गर्न गइरहेको छु भन्ने त्यस्तो हिसाबले भावना जगाउनु पर्दछ. त्यो हिसाबले सम्पूर्णले चाहिँ यसरी बुद्धिचित्त उत्पादन गरिदिनुहोस्. Yeah.